प्रभुको वचनलाई पढेर गएका छौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, जहाँबाट हामी हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो चाहिँ हामी हेर्दैछौँ। अब यो प्रभुको वचनलाई हामीले धेरै चोटि हेरिरहेका छौँ, होइन, कि आज हामी यो संसारको नागरिक होइनौँ, हामी यो संसारमा परदेशी र पराई र परदेशी छौँ संसारमा, होइन, हामी थोरै दिनको लागि मात्रै यो संसारमा आएको है। कतिजना चाहिँ 60 वर्ष, 70 वर्ष, 80 वर्षसम्म संसारमा बाँच्छन् है। हाम्रो बाबा अहिले वृद्ध हुनुभयो, अहिले 90 वर्षको आसपासमा, सायद 90-91 वर्षमा हुनुहुन्छ है। र केही समय आउँछ है, यो समय सबै बित्दै छ, आज भोलि भोलि गर्दै यो समय चाहिँ बितिरहेको छ। आज हामी पनि हाम्रो जीवन पनि यसरी नै एक दिन गर्दै गर्दै हाम्रो आयु पनि घटिरहेको छ, किनभने हामी यो संसारमा परदेशी हौँ। एक दिन यो हाम्रो सधैँभरि रहिरहने यो स्थायी नगर होइन, स्थायी सहर होइन है। त एक दिन यो संसारलाई हामी छोडेर जानुपर्छ है। त छोडेर जाँदा हामी कहाँ जाने त, होइन। अनि जसरी एक दिन एक समयमा हामीलाई थाहा छ, भुटानबाट धेरै नेपालीहरूलाई लखाट्यो, होइन, भुटानी सरकारले भनौँ लखाट्यो। अनि लखाटेर उनीहरू चाहिँ नेपालमा के भयो, उनीहरू एउटा भुटानी शरणार्थी बनेर नेपालमा रहनुभयो, र नेपालमा एउटा शरणार्थी अझ भइकन उहाँ रहनुभयो। त समय आयो अनि प्रभुले उहाँहरूको लागि विभिन्न ठाउँहरू, आज कतिलाई अमेरिकामा पुर्याउनु भयो, कति अस्ट्रेलियामा, कतिलाई विभिन्न जग्गाहरूमा, अनि प्रभुले ती लोकहरूलाई पठाउनु भयो, होइन। सोही प्रकारले अब हामी पनि यहाँ शरणार्थी जस्तै, होइन, आज प्रवासी परदेशी जस्तै हामी छौँ। एक दिन हामी यो संसार छोडेर हामी त्यो अनन्तको देशमा जानुपर्छ, जहाँ चाहिँ हाम्रो नागरिकता प्रभुले अलरेडी है तयार गर्नुभएको छ। अनि प्रभुले हामीलाई उत्पत्तिभन्दा पहिले नै है, एपिसीको 1:4 पढिदिनुहोस् त, एपिसी 1:3-4 पढिदिनुहोस्। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष छौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। यहाँ कति मिठो कुरा बताइएको छ, होइन, कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्य धन्यका हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा आत्मिक आशिषहरूले आशिषित पार्नुभएको छ। यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र निर्दोष निष्कलङ हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो भनेको छ, होइन। अन्त तपाईँ मलाई चाहिँ प्रभुले ख्रीष्ट येशूमा चुन्नुभएको है, उत्पत्तिभन्दा पहिला नै है, अनि यो संसारको उत्पत्तिभन्दा पहिला नै ख्रीष्ट येशूमा तपाईँ मलाई चुन्नु भएको प्रभुले, परमेश्वरले। हाम्रो परमेश्वर कस्तो, अनि भनौँ अब सर्वदर्शी परमेश्वर है, सबै समयको कुरालाई उहाँले जान्नुहुने परमेश्वर है, अनि युगहरूलाई जान्नुहुने परमेश्वर। अब यो समयमा यो छोरा चाहिँ जन्मिनुपर्छ, यो पृथ्वीमा आउँछ है, उहाँलाई सबै थाहा थियो, होइन, किनभने उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ रचयिता हुनुहुन्छ है। त्यस कारणले गर्दा उहाँ सृष्टिकर्ता परमेश्वर भएको कारणले गर्दा उहाँलाई सबै कुरा थाहा थियो है। अनि यस कारणले गर्दा अब हाम्रो जन्म कहिले हुन्छ, अनि कहिले हामी यो संसारबाट फेरि संसारलाई छोडेर हाम्रो मृत्यु हुन्छ संसारमा, सबै कुरा उहाँको हातमा छ है। यस कारणले गर्दा यहाँ प्रभुले कस्तो यहाँ एउटा कुरा बताएको छ, उहाँले हामीलाई ख्रीष्ट येशूमा के गर्नुभयो अरे, चुन्नुभयो भनिकन यहाँ यो पहिले नै, उत्पत्तिभन्दा पहिले नै ख्रीष्ट येशूमा तपाईँ मलाई प्रभुले के गर्नुभयो, चुन्नुभयो। त्यस कारणले गर्दा यो समयमा आज तपाईँ र म यहाँ मण्डलीभित्र छौँ, होइन, प्रभुको सेवा गरिरहेका छौँ, प्रभुको वचन सुनिरहेका छौँ। यो त प्रभुले पहिल्यै ठहराउनु भएको थियो है, पहिला नै प्रभुले यो प्रभुको उद्देश्य थियो, पहिले नै प्रभुले यो उद्देश्यलाई आज यहाँ के गर्नुभएको छ, पुरा गर्नुभएको छ है। उहाँले आफ्नो मनमा त्यो कुरा राख्नुभएको थियो र समय आयो, प्रभुले तपाईँलाई मलाई यस जग्गामा जम्मा गर्नुभयो, यो मण्डली दिनुभयो, गभर्नर प्रेयर हाउस
अनि यहाँ ल्याइकन प्रभुले तपाईँ मलाई परमेश्वरको वचन सुन्ने, परमेश्वरसँग सङ्गति गर्ने, होइन के हाम्रो सङ्गति यहाँ मान्छेको मात्र सङ्गति हो र होइन नि, होइन हाम्रो बिचमा त परमेश्वर हुनुहुन्छ है, तब हामी एउटा हामीले सन्तुष्टि हुन सक्छौँ, तृप्त हुन सक्छौँ। होइन आज कति मान्छेको सङ्गतिमा के हुन्छ सन्तानमा, एक समय हामीले प्रभुलाई नचिन्दा मान्छेको सङ्गतिमा थियौँ है, जहाँ दुई चारजना बस्यो अनि नराम्रो कुरा पिउने सङ्गति, अनि पियो पियो अनि त्यो से लास्टमा के र पहिला त राम्रै बस्थ्यौँ, राम्रै गफ गर्थ्यौँ, अनि अगाडि राखेर पिउन सुरु गर्थ्यौँ, अनि लास्टमा कस्तो हुन्थ्यो सङ्गति, बाग बाग र भोग भोग होइन, कुट्टा कुट्ने है। अनि आज संसारमा हामी देख्छौँ क्या, अचम्म लाग्छ होइन, आज हामीलाई अचम्म लाग्छ, तर हामी एक समय त्यस्तो अवस्था एउटा त्यस्तो अवस्थामा थियौँ हामी है। आज कति टाउको फोराफोर होइन, कति साथीहरू जान्छ होटलमा है, होटलमा गएर मजाले पार्टी गर्छ, लास्टमा सकिने इन्डमा इन्ड सुरुमा त राम्रो भयो त, इन्डमा पनि राम्रो हुनु पर्यो नि त होइन, इन्डमा त सकिएपछि त है कोही टाउको सुन्नाएर कोही आँखा सुन्नाएर होइन निक्लिरहेको हुन्छ। आज हाम्रो मान्छेको सङ्गति चाहिँ त्यस्तो सङ्गति हो है, त्यहाँ सन्तुष्टि छैन है, अनि सानो सानो कुरा हुन्छ त्यहाँ न्यु खोज्यो, त्यसपछि लडाइँ सुरु भइहाल्यो है। तर यहाँ चाहिँ हाम्रो साथमा चाहिँ पिता पुत्र पवित्र आत्मा अनि परमेश्वरको सङ्गति छ, यस कारण त भन्छ यहाँ एउटा पहिलो एउटा किताब पाँच अध्यायको बाह्र पदमा अनि पाँचको बाह्र पद पढ्नु, पहिलो एउटा हजुर है। अब यहाँ मिठो कुरा बताएको छ, जससँग पुत्र हुनुहुन्छ अरे उसँग जीवन छ। अब हामीले हाम्रो प्रभु यीशु ख्रीष्टको मृत्युको द्वारा तपाईँ र मैले एउटा जीवन पाएका छौँ, किनभने प्रभुले अगाडिदेखि नै यो योजना थियो है, अनि त्यो योजना चाहिँ प्रभुले यो समयमा प्रकट गर्नुभयो, आफ्नो पुत्रलाई यस संसारमा पठाइकन। आज प्रभुले आज योजना उहाँको जुन लुकेको गुप्त राखिएको कुराहरू आज पुत्रलाई पठाइकन उहाँमा उहाँले के गर्नुभयो पुरा गर्नुभयो है, त्यो प्रकार प्रभु यीशुलाई पठाइकन आज प्रभु यीशु यो अन्तिम समयमा या 2000 वर्ष अगाडि प्रभु यीशु मसीह संसारमा आउनुभयो है, अनि त्यसपछि आइकन प्रभु यीशु मसीह क्रुसमा जानुभयो। आज क्रुसको अनि त्यो बलिदानको द्वारा आज तपाईँ र मलाई प्रभुले के गर्नुभयो, अनि जुन रगत प्रभुले बगाउनुभयो, जुन रगतको द्वारा तपाईँ र मलाई दाम तिरेर प्रभुले के गर्नुभयो, छुटकारा गर्नुभयो होइन। हो हामी बेचिसकेको थियौँ है, शैतानको हातमा बेचिसकेको थियौँ क्या है, हामी त कसाईको मुखमा त्यो कसाईको हातमा परिसकेको थियौँ। शैतान चाहिँ एउटा कसाई हो हेर्नुहोस् है, शैतान चाहिँ कसाई हो, शैतानले कसैको भलो चाहँदैन, कसैको उन्नति चाहँदैन है, कसैले राम्रो गरेको चाहँदैन है, त्यसकारण हामी कसैको हातमा परेका थियौँ। तर प्रभुले हामीलाई त्यो एकदम त्यो वधशालामा पुग्नुभन्दा अगाडि नै प्रभुले तपाईँ र मलाई आफ्नो रगतको दाम तिरेर के गर्नुभयो, छुटकारा दिनुभयो होइन। वधशालाभित्र पुगेपछि त मारिनै पर्छ नि होइन, काटिनै पर्छ नि त्यो पशुलाई है। तर तपाईँ र मेरो मेरो जीवन पनि यस्तै थियो, वधशालाभित्र हामी अर्थात् वधशालाले त्यो नरकलाई देखाउँछ। यदि तपाईँ मेरो जीवनमा मृत्यु आएको भए, कदाचित होइन मृत्यु आएको भए, तपाईँहरू म अनन्त त्यो नरकमा जानु पर्थ्यो, सधैँभरि तर्मिनु पर्थ्यो, आइया आथा है, जहाँ आगो निप्दैन, जहाँ किराहरू मर्दैन, तपाईँ र मैले गरेको सबै पापको कर्महरू त्यहाँ एकदम सबै कुरालाई तपाईँ र मलाई दोस्याउँदै थियो, हाम्रो विवेकलाई हाम्रो हृदयलाई छेड्थ्यो है, अनि हामी सधैँभरि आइया आथ गरिकन जलिराख्नु तडपिराख्नु पर्ने थियो। तर त्यो आज यहाँ प्रभुले तपाईँ र मलाई है आफ्नो पुत्रलाई पठाइकन यो सबै प्रबन्ध मिलाउनु भयो। राजा प्रभु यीशु मसीहले तपाईँ र मलाई आफ्नो रगतको दाम तिरेर तपाईँ र मलाई छुटकारा गर्नुभयो। यस कारण यहाँ भन्छ जससँग पुत्र छ उसँग जीवन छ है, अनि जससँग परमेश्वरको पुत्र हुनुहुन्न उससँग जीवन छैन। हाम्रो सङ्गति अर्को यो पहिलो एउटा दोस्रो एउटा 1:9 पढिदिनुहोस् त, अनि यहाँ भन्छ हजुर जो चाहिँ परमेश्वरको अनि या ख्रीष्टको शिक्षामा रहँदैन त्यो त्योसँग परमेश्वर छैन होइन। आज जो परमेश्वरको अनि परमेश्वरको पुत्र अर्थात् यो परमेश्वरको वचनको शिक्षामा रहँदैन,
त्योसँग परमेश्वर पुत्रसँग छैन है। त यहाँ भन्छ अर्को कुरा, जो ख्रीष्टको शिक्षामा रहन्छ उससँग पिता र पुत्र दुवै हुनुहुन्छ भनेर होइन। अब यहाँ हामी पिता र पुत्रको उपस्थितिमा छौँ होइन, हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ, यसकारण त हामी तृप्त छौँ, हामी सन्तुष्ट छौँ है। प्रभु घरमा जहाँ पनि जहाँ प्रभुको उपस्थिति छ त्यहाँ शान्ति नै शान्ति हुन्छ है। यसकारण हामीले उहिले सन्डे स्कुलमा एउटा गीत गाउँथ्यौँ के, अनि जसको घरमा यीशु छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ, जीसस इन द फ्यामिली, हेप्पी हेप्पी होम, हेप्पी हेप्पी होम, हेप्पी हेप्पी होम। हामीले यस्तो गीत गाउँछ क्या है। साँच्चै जसको घरमा प्रभु छ, जसको जीवनमा प्रभु छ, उसको जीवन सधैँ खुसी छ, सधैँ शान्ति छ है, सधैँ त्यो शान्ति बनिरहेको छ है। त्यस कारणले गर्दा आज कहिले पनि ऊ संसारको कुरा सानोतिनो कुरामा अल्झी बस्दैन, लडाइँ गरी बस्दैन, झगडा गरी बस्दैन होइन। यस कारणले गर्दा प्रभुले तपाईँ र मलाई यस्तो जीवन दिनुभएछ, यस कारणले गर्दा प्रभुले तपाईँ र मलाई उत्पत्तिभन्दा पहिले नै प्रभुले के गर्ने ख्रीष्ट यीशुमा चुन्नु भएको हो है, ख्रीष्ट यीशुमा चुन्नु भएको हो। त्यस कारणले गर्दा आज तपाईँ र मैले यो सौभाग्य पाएको छु, आज यसरी मिलेर टम्म दाजुभाइ दिदीबहिनीहरू बसेर प्रभुको सेवा गर्न, प्रभुको वचनलाई सुन्न पाइरहेका छौँ है। परमेश्वरको आवाजको त हामी सन्तुष्टि रहन सक्छौँ, तृप्त रहन सक्छौँ है। त्यस कारण यो चाहिँ प्रभुले तपाईँ मलाई यो ठहराउनु भएको, यस कारण उहाँले चुन्नु भएको, अनि प्रभु ख्रीष्टमा र समयको पुरा भएमा प्रभुले तपाईँमा यो अन्तिम दिनमा प्रभुले तपाईँलाई चुनिकन यस कफरनुममा ल्याउनु भयो, त्यसरी हामीले सङ्गति गर्नु पाएका छौँ हो। हाम्रो नेपालमा विभिन्न स्थानमा हाम्रो स्थानीय मण्डलीहरू छ, हामीलाई विभिन्न जग्गामा राख्नुभयो है। कति यहाँ कति इन्डियाबाट हुनुहुन्छ, कति भुटानदेखि हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू, कति नेपालदेखि हुनुहुन्छ, तर यो जग्गामा है यो कुवेतमा यो कफरनुममा ल्याउनु भयो होइन। यहाँ सबै मिलेर कसरी सङ्गति गर्छौँ हो, हामी कता पूर्वको कति पश्चिम कति उता दक्षिण चारैतिरबाट प्रभुले बटुलेर यहाँ प्रभु घरमा ल्याउनु भएको छ। यस कारण प्रभुले हामीलाई चाहिएको कुराहरू दिनुहुन्छ होइन, सन्तुष्टि प्रभुमा हामी पाउन सक्छौँ। यस कारणले गर्दा यो कुरा चाहिँ बताइएको छ। यस कारण यहाँ हामी हेर्दै जाँदा हुँदै है, त यो हाम्रो सङ्गति चाहिँ हाम्रो प्रभु परमेश्वरसँग अनि उहाँको पुत्रसँग हाम्रो सङ्गति रहेको कारणले गर्दा हामी यो सङ्गति गरिरहेका छौँ है। त यहाँ अझै अब यो प्रभुले तपाईँ र मलाई उत्पत्तिभन्दा पहिल्यै चुन्नु भएको कारणले, मुख्य शिशुमा चुन्नु भएको कारणले, एउटा आशित बनाउनु भएको कारणले गर्दा यो सौभाग्य तपाईँ र मैले पाएको हो है। हामी संसारमा तुलना गर्ने भन्दा हामी असल मान्छे त होइनौँ नि होइन, हामी त कति नराम्रो काम गर्ने मान्छे, लडाइँ गर्ने, झगडा गर्ने मान्छेहरू, मारपिट गर्ने, सानो कुरामा न्यु खोज्ने मान्छेहरू हो। तर प्रभुले प्रभु यसो ख्रीष्टमा प्रभुले आज यस्तो व्यक्तिलाई चुनिकन है घुर्यानबाट उठाएर है आज प्रभुले तपाईँलाई मलाई एउटा स्वर्गीय स्थानमा राख्नुभएको छ। यो मण्डली स्वर्गीय स्थान हो है, यहाँ राखिकन प्रभुले एउटा शान्तिदायक वचन तपाईँले मलाई दिइराख्नु भएको छ है। तपाईँले मलाई सिच्नुहुन्छ, तपाईँले मलाई एकदमै परमेश्वर जस्तो भएको चाहनुहुन्छ है। अघि हामीले वचन टेबलको वचनमा सुनिरहेको थियो, त्यो सन्दुक चाहिँ के सन्दुक काठको बाबुलको काठको बनाउनु, त्यसलाई चाहिँ बाहिर पनि भित्र पनि के गर्नु रे सुनले मोड्नु भनेर त्यहाँ बताएको छ होइन, काठ नदेखियोस् है। यस कारण आज हाम्रो जीवन चाहिँ दुई प्रकारको जीवन छ, भित्री जीवन पनि बाहिरी जीवन पनि है। दुईपट्टि के हुनुपर्छ, पवित्रता झल्किनुपर्छ है। यस कारणले गर्दा हाम्रो जीवन चाहिँ हामी हिन्दीमा एउटा गीत छ होइन, अनि म घट्दै जान्छु तिमी बढ्दै जाऊ, म मेट्दै जान्छु म मेटिँदै जान्छु तिमी देखिँदै जाऊ भनेकिन होइन, मे घट्दा जाऊ यीशु तु बढ्दा जाए, मे मेट्दा जाऊ प्रभु तु बढ्दा देख्नुपर्छ प्रभु भनेर होइन। यसको मतलब हो हामी चाहिँ अब घट्दै जानु हो, घट्दै जानु है, म भन्ने कुरा चाहिँ हामीमा रहनु भएन है। कति कुरा आज हाम्रो जीवनमा एउटा सेल्फिस हुन्छ क्या है, म यस्तो गर्छु म उस्तो है, एउटा म भन्ने कुरा चाहिँ हामी घट्दै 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 जानु, आफूलाई हराउँदै जानुपर्छ है। अनि प्रभु चाहिँ बढ्दै जानुपर्छ,
अनि प्रभु चाहिँ देखिनु पर्छ है अब त्यो सन्दुकको बाहिरपट्टिको कुराले हामी संसारमा पनि यस्तो देखिनु पर्छ कि यिनीहरू चाहिँ ख्रिस्टियनहरू हुन् ख्रिस्टियनहरू है यथात् ख्रिस्ट यीशु भित्र भएको मान्छेहरू हुन् है चिनिनु पर्छ कि पर्दैन चिनिनु पर्छ नि त विश्वासी भनेर चिनिनु पर्यो नि त यो प्रभुको जनहरू है अनि चिनिनु पर्ने हामी चाहिँ त्यसै चिनिनु पर्छ है बाहिर पनि पवित्रता हुनुपर्छ बाहिरी स्वभावहरूमा पनि परमेश्वरको स्वभाव आउनुपर्छ स्वभाव परमेश्वरको गुणहरू तपाईँहरूमा आउनुपर्छ पवित्रता सुनले चाहिँ त्यही पवित्रतालाई पनि देखाउँछ प्रभुको स्वभावलाई पनि देखाउँछ होइन प्रभुको स्वभाव तपाईँहरूमा आउनुपर्छ है उहाँ कति विनय हुनुहुन्थ्यो दयालु हुनुहुन्थ्यो प्रेमी हुनुहुन्थ्यो होइन यस कारण त पापीहरूलाई प्रेम गर्नुभयो होइन यस कारण त हामी जस्तो पापीहरूलाई प्रभुले प्रेम गर्नुभएको हो त है अनि हामी जस्तो व्यक्तिहरूलाई प्रभुले चुन्नु भएको छान्नु भएको होइन यस कारणले गर्दा उहाँ चाहिँ दयालु हुनुभयो हाम्रो अवस्थालाई प्रभुले देखेर है हामी हाम्रो पापको भारी व्यवस्थालाई लादिएको मान्छे यस्तो उठ्नै नसक्ने व्यक्तिहरू असहाय व्यक्तिहरू यस्ता व्यक्तिहरूलाई देखिने प्रभुले तपाईँ मलाई के गर्नुभएको चुन्नु भएको छान्नु भएको यस कारणले गर्दा प्रियो आज हामी दिनदिनै घट्दै जानुपर्छ घट्दै जानुपर्छ तर प्रभु हामीमा बढ्दै जानुपर्छ यस कारण यौनाले पनि अनि यौनाको मृत्यु हुनुभन्दा अगाडि यौनाले पनि यही कुरा भन्दछ अब प्रभु चाहिँ उहाँ चाहिँ बढ्नुपर्छ म चाहिँ घट्नुपर्छ भनिकन यहाँ यो कुरा चाहिँ लेख्दछ यौना पहिलो यौना सुसमाचार 3:30 तिस पद नहोला हजुर है उहाँ परमेश्वर हो है उहाँ एउटा सिद्ध व्यक्ति हुनुहुन्छ है उहाँमा कुनै खोट पनि छैन कुनै दाग पनि छैन है आज हामी प्रभुको छोराछोरीहरू हौँ प्रभुको दासहरू हौँ दास दासीहरू हौँ होइन प्रभुले हामीलाई चुन आफ्नो रगतको दाम तिरेर किन्नुभएको हामी प्रभुका छोराछोरीहरू हौँ त आज हामी दिनदिनै के हुनुपर्छ हाम्रो स्वभावमा हाम्रो आनी बानीमा है हामी पहिला प्रभु नपाउँदा जस्तो रिसाउँथ्यौँ छ्याङ्गै रिसाउने होइन अब त्यो घट्नु पऱ्यो कि परेन अब त सहन शक्ति हुनु परेन प्रभुसँग माग्नु पऱ्यो होइन प्रभुले हामीलाई सहन शक्ति दिइसक्नु भएको छ तर हामीले हाम्रै स्वभाव देखाउँछ कतिखेरि होइन प्रभुले जुन दिन तपाईँले मैले प्रभुलाई ग्रहण गऱ्यौँ अनि प्रभुलाई ग्रहण गऱ्यौँ त्यो दिन प्रभुले सबै कुरा दिइसक्नु भएको छ तर है हाम्रो जीवनमा त्यो चाहिँ प्र्याक्टिकलमा नआएको क्या होइन सबै कुरा भरिसक्नु भएको छ किन खिस यीशु हामीमा आइसक्नु भएको छ है अब उहाँको गुण उहाँको स्वभाव उहाँको रहनसहन उहाँको आनी बानी सबै कुरा एकैचोटि हालिदिनु खनाइदिनु भएको छ तर आज हामी कतिचोटि हाम्रै स्वभावहरू देखाइराख्छौँ क्या प्रभुलाई पाए यति महान परमेश्वरलाई पाएर है उहाँको गुण उहाँको स्वभाव सबै कुरा प्रभुले हामीभित्र हालिदिनु भएको छ तर त्यो कुरालाई हामीले प्र्याक्टिकलमा ल्याउन चाहँदैनौँ होइन त्यो कुरालाई हामीले देखाउन चाहँदैनौँ प्रभु हामीमा भएको कुरालाई हामीले अझै ढाकछोप गर्न चाहन्छौँ किनभने हाम्रो सांसारिक कुरा हाम्रो सांसारिक विचार हाम्रो जो जन्मदेखि लिएर आएको कुराहरू हामी त्यो कुरा प्रकट गरिराख्छौँ क्या है त्यो चाहिँ एकदमै त्यो चाहिँ घट्नुपर्छ त्यो चाहिँ मर्नुपर्छ दिनदिनै होइन त्यस कारण त्यो मर्दै जानुपर्छ है तब अनि प्रभु यीशु मसीह सम्पूर्ण प्रकारले तपाईँहरूमा देखा पर्नुपर्छ है तब संसारको मान्छेले बाहिरको मान्छेले हेर्दा पनि है यिनीहरू चाहिँ क्रिस्चियन हो भनेर चिन्नुपर्छ देखिनुपर्छ चिनिनुपर्छ है किनभने यदि हाम्रो बोली वचन उस्तै छ है हामी लडाइँ गरिरहेकै छौँ है आज हुन्छ नि छर्च हामी समाजमा बस्छौँ एउटा सामाजिक प्राणी पनि हो हामी होइन अब समाजमा बस्छौँ हामी छरछिमेकीहरू छन् अनि हामी सानो चाहिँ तिनी है एउटा गाई भैँसीले एउटा कुखुरा चल्लाले बाख्रो पाठाले बारी बिराइदिन्छ अनि हामीले आफ्नो भित्रको कुरा ओकलिहाल्छौँ होइन कसरी ओकल आफ्नो पुरानो मान्छेलाई हामीले देखाइहाल्छौँ क्या होइन पुरानो मान्छेको स्वभाव चाहिँ प्रकट गरिहाल्छौँ र त्यो कुरा चाहिँ गर्नु हुँदैन त्यो कुरा चाहिँ मर्नुपर्छ है है त्यही कुरालाई हामीले एउटा राम्रो प्रकारले भन्दा भइहाल्छ नि है यो बाख्राले यसरी बिराएछ यसलाई बाँधिदिनुहोस् न यसरी भन्दा कति कुरो मुखले यही मुखले राम्रो कुरा पनि बनाउन सक्छ यही मुखले बिगार पनि ल्याउनु पर्छ होइन पिटाइ खाने दण्ड ल्याउने काम पनि मुखको द्वारा हुन्छ है त्यस कारणले गर्दा आज हामी
हाम्रो प्रभुलाई कसरी हामीले प्रकट गर्नुपर्छ, कसरी देखाउनुपर्छ, कसरी उहाँ देखिनुपर्छ हाम्रो जीवनमा हुँदाखेरि हाम्रो स्वभावको द्वारा होइन, हामीले राम्रो व्यवहारले अनि उहाँसँग बातचित गर्दा पनि त्यो कुरा समाधान हुन्छ है। त यो कुरा यो चाहिँ आफ्नो हानि हुँदा पनि है हामीले आफ्नो हानिको प्रवाह नगरिकन हामीले त्यो कुरालाई एउटा त्यो समस्यालाई आज हामीले जसरी एउटा आत्मिक प्रकारले एउटा भित्री एउटा प्रभु यीशु ख्रीष्टलाई प्रकट गर्नको लागि प्रभु यीशुको स्वभावलाई हामीले अगाडि राख्यौँ भने त्यो कुरा समाधान हुन्छ। त्यसरी समाजले पनि हामीलाई चिन्छ, गाउँघरको मान्छेहरूले हाम्रो इष्टमित्र साथीहरूले सबले हामीलाई चिन्न सक्छ है। यो चाहिँ ख्रिस्चियन हो, पक्का ख्रिस्चियन हो है, यो चाहिँ विश्वासी हो है, उनीहरूले भन्नु सक्छ, गवाही दिन सक्छ है। एक समयमा यस्तो जस्तो विपत्तिहरू आउँछ नि कति कुराहरूमा, त्यस्तो समयमा हामीले सेभ पनि गर्छ उनीहरूले हामीलाई है, हामीलाई जोगाउँछ उनीहरूले है। एक समयमा यो पञ्चायती समयमा हो अनि हाम्रो बाबाहरू चाहिँ यहाँ कनान चिसो पानी भन्ने जग्गामा सेवा गर्न जानुभएको थियो। त्यहाँ हाम्रो दाजु एनर्सहरू सबैलाई पक्रियो, हाम्रो बाबाहरू पनि हाम्रो बाबाहरू सेवा जानुभएको थियो त्यो दिनमा। अनि त्यसपछि उहाँहरू चाहिँ कसै बाबा चाहिँ त्यहाँ निक्लिहाल्नु भयो रहेछ, थाहा पाएन। अनि पुलिसले त्यहाँ कति भयो होला, अनि त्यहाँ एक बासामा पनि एउटा यस्तो यो क्रिस्चियन चाहिँ त्यहाँ बासामा पनि छ भनेर भने, अनि पुलिसहरू आएछ सोध्दै चौडामा है। अब त्यहाँ टेकबहादुर भन्ने त अब कति नाम हुन्छ गाउँमा होइन, खोइ यहाँ त त्यस्तो त हामीले देखेनौँ भनेर हामी भयो, उनीहरू जानेको थियो, हामीलाई चिनेको थियो, हामीले उहाँलाई देखेनौँ, हामी यहाँ त त्यस्तो नाम त थुप्रै छ तर हामीलाई थाहा छैन भनेर उहाँहरूले चाहिँ जोगा। एकचोटि हाम्रो सेवा घरमा चाहिँ हामी राति सेवा गर्थ्यौँ क्या, लुकी सेवा गर्थ्यौँ। पञ्चायती कालमा बहुत दुःख थियो, हामी राति 10 बजे अनि साइकलमा जान्थ्यौँ, टाढा हाम्रो 7 किलोमिटर पर्छ हाम्रो घरदेखि, अनि बाटै बाटो साइकलमा जान्थ्यौँ, अनि त्यसपछि साइकलमा गएर राति 12 बजेतिर सेवा सकेर फेरि फर्केर आउँथ्यौँ है, थाहै हुन्थेन। तर कहिले कहिले त्यस्तो अचानक गाउँघरको मान्छेले त्यहाँ किर्तिपुरमा ल है फलना दिनमा चाहिँ पुलिसहरू आउँछु भनेको छ भनेर पहिल्यै हामीलाई चेताउने तिनीहरू गाउँघरको मान्छेहरू दिन्थे क्या, ल पुलिसहरू आउँछ रे चेकिङ गर्नको लागि तपाईँहरू होसियार हुनुहोस् है भनेर भन्दैथ्यो। अनि त्योभन्दा कि अगाडि कि पछाडि हामी त्यसरी सेवा गर्थ्यौँ ती दिनहरूमा लुकेर, किनभने त्यो दिनमा बहुत सङ्कट थियो त्यो विश्वासीहरूलाई है, सेवा गर्नु स्वतन्त्र थिएन है। त्यस कारणले गर्दा आज हामी लुकी सेवा गर्नुपर्थ्यो ती दिनहरूमा। त उहाँ कति हामीले राम्रो गवाही राखेको कारणले गर्दा, हाम्रो जीवन हाम्रो राम्रो राखेको कारणले गर्दा, हाम्रो छरछिमेकीसँग हाम्रो इष्टमित्रहरूसँग राम्रो व्यवहार राखेको कारणले गर्दा हामीलाई उहाँले पनि सेभ गर्छन्, जोगाउँछन् है, विपत्तिहरूदेखि परि कति कुराहरूदेखि उहाँले हामीलाई जोगाउँछन्। यसरी आज प्रभुको जनहरू चाहिँ के हुनुपर्छ, चिनिनुपर्छ है। त्यस कारण प्रभु प्रकट भएको कुरा हो नि त, देखे प्रभुलाई देखेको नि त हो, प्रत्यक्ष प्रभुलाई कसले देख्न सक्छ होइन, कसैले पनि देख्न सक्दैन। एकजना व्यक्ति छ जसले प्रभुको अलिकति रूपलाई देख्दा ऊ चाहिँ बेहोस भइहाल्यो भन्छ यहाँ प्रकाशको किताब 1 अध्याय 18 पद पढ्दैछ। अनि यहाँ त अगाडिदेखि पढ्दा हुन्छ बुझ्नको लागि, अनि प्रभुको सानो एउटा प्रकाशलाई उसले देखेको छ, 14 पददेखि पढ्दिनु त। अनि उहाँको शिर र केस फुल जस्तै सेता थिए, उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए, उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल जस्तै थिए, उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो, अनि उहाँको दाहिने हातमा 7 वटा ताराहरू थिए, अनि उहाँको मुखबाट लाग्ने 2 धारे तरवार निस्कन्थ्यो, अनि उहाँको निहार चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। अनि जब मैले उहाँलाई देखे तब म मरेतुल्य भएर उहाँका पाउमा पछारिए, अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो, नडराउ, प्रथम र अन्तिम मनै हो। यति नै है कस यहाँ यो नाले चाहिँ सानो प्रकाश प्रभुको देखेको छ है, अलिकति प्रभुको झलकलाई उसले देखेको छ है, प्रभुको त्यो प्रभु कस्तो हुनुहुन्छ भन्ने कुरालाई उसले जब प्रभुलाई देख्छ है, तब त ऊ एकदमै मर्तुल्य भएर गिरिहाल्छ होइन। आज हाम्रो प्रभु हाम्रो बिचमा प्रत्यक्ष प्रकट हुनुभयो भने को मान्छे बाँच्न सक्छ र परमेश्वरलाई देखेर है, उहाँ त अति पवित्र हुनुहुन्छ होइन। उहाँको यहाँ भनेको छ है,
उहाँको एकदमै के भन्दछ शक्तिसँग चम्किएको घाम जस्तो रहे क्या उहाँको कति पद 16 पदमा होइन यहाँ भन्छ है अनि उहाँ दाहिने हातमा सातवटा ताराहरू थिए र उहाँको मुखमा दुई धातुवटा निस्कन्थ्यो अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्किएको घाम जस्तो होइन एउटा सृष्टिको है त्यो घामलाई पनि हामीले डाइरेक्टली हेर्न सक्दैनौँ होइन कसले हेर्न सक्छ घामलाई डाइरेक्टली कसैले पनि हेर्न सक्दैन है त उहाँ एकदमै उहाँको चेहरा यस्तो चम्किएको थियो एकदमै शक्तिसँग चम्किएको अनि सूर्य जस्तो रहे क्या है अनि उहाँको चेहरा अनि यस कारणले गर्दा उहाँको यसरी उहाँलाई कसले देख्न सक्छ यस कारणले के हो आज मान्छे परमेश्वरलाई देखेर मान्छे कोही पनि जीवित रहन सक्दैन है यस कारणले गर्दा आज प्रभुलाई नपाएको व्यक्तिहरूले अनि कसको द्वारा प्रभुलाई देख्छन् भन्दा तपाईँ र मेरोद्वारा आज परमेश्वरलाई देख्छन् होइन यस कारणले गर्दा आज सुरु हामी जब प्रभुलाई पाउँदाखेरि होइन हामीले प्रभुको दासहरूलाई हेर्थ्यौँ क्या है ओहो उहाँ त कस्तो है अनि धेरै जग्गामा मान्छेहरूले चाहिँ प्रभुको दासहरूलाई हेर्छन् दास दासीहरू होइन अनि हाम्रो व्यवहार कस्तो छ उहाँहरूले अलग्गै छुट्याउँछ क्या उहाँ प्रभुको दास चाहिँ परमेश्वर तर उहाँको है अब हाम्रो पारिवारिक जीवन पनि हुन्छ नि त अब पारिवारिक जीवन पनि अनि हेर्छन् क्या उहाँ त खै भन्छ क्या त्यस कारणले गर्दा आज प्रभुलाई देख्नको निम्ति आज मान्छेलाई हेर्छ है उहाँ प्रभुको प्रभु हो भन्छ होइन नचिन्ने अब भर्खर विश्वासी नयाँ विश्वासीलाई के थाहा हुन्छ होइन प्रभु भनेको के हो के हो थाहै हुँदैन विश्वास उसको आत्मामा बढेकै छैन भर्खर त जन्मियो अनि प्रभु चाहिँ ठिक हुनुहुन्छ अरे प्रभु नि चाहिँ अलिकति छ है प्रभु नि चाहिँ भन्छ है अन्त एउटा परिवार थियो अनि त्यो परिवार चाहिँ अनि परिवार चाहिँ प्रभुको दास चाहिँ राम्रो विश्वासी सेवा अब सबै कुराहरू व्यवहारिकतामा भएको अनि प्रभुको दासी चाहिँ त्यस्तै रहेछ क्या अनि जतिकै झगडा पनि गरिहाल्ने लडाइँ पनि गरिहाल्ने अनि प्याच्चै प्याच्च भन्ने होइन प्रभु त ठिक हुनुहुन्छ प्रभुको खै प्रभु नै चाहिँ अलिकति ठिक लागेन हो भनेर भन्ने क्या है त्यस कारण आज तपाईँ र मेरो स्वभाव कस्तो छ कि हामी कसरी चिन्दैछ मान्छेले त्यो प्रभु नै जस्तै चिन्दैछ कि हामीलाई कि प्रभुको दा प्रभु जस्तो चिन्दैछ है त्यस कारण यो तपाईँ र ममा निर्भर छ है हामीलाई मान्छेले हेर्दाखेरि प्रभु जस्तो देखोस् क्या है प्रभु जस्तो देखोस् अरे कस्तो नम्र कस्तो दयालु कस्तो मायालु कस्तो मिलनसार है अनि यस्तो प्रकारको स्वभाव तपाईँ र ममा देखिनुपर्छ है यो चाहिँ ख्रिस्त यीशुको गुण हो यो ख्रिस्त यीशुको स्वभाव हो है यो कुरा चाहिँ तपाईँ मेरो जीवनमा आउनु जरुरी छ यस कारण त यहाँ यो कुरा चाहिँ बताउँदछ त प्रिय हो आज प्रभुको वचनले तपाईँहरू म चाहिँ दिनदिनै आज घट्नु अनि तपाईँहरू म दिनदिनै मर्नु है पावलले पनि भन्छ म दिनदिनै मर्छु भने किन भन्छ क्या क्रान्तिको किताब सहायता गर्नुहोस् ल दिनदिनै मर्छु भनेदेखि त्यहाँ क्रान्तिको किताबमा छ म दिनहुँ मर्छु भन्छ पन्ध्र अध्यायको 31 पदलाई पढिनु होइन यहाँ भन्छ म दिनहुँ मर्दछु होइन किन
हाम्रो प्रभु यीशु ख्रीष्टको खिसमा तिमीहरूका निम्ति मलाई गर् जुन गर्व छ होइन मेरो जीवनलाई हो यो प्रभुको जीवन यस्तो जीवन थियो जुन जीवनलाई देखेर त्यहाँको ती त्यो कोरन्थीका मण्डलीका लोकहरूले चाहिँ एउटा उत्साह पाएका थिए उनीहरूले है अनि उनीहरूले एउटा प्रभुमा जीवन बिताउने एउटा प्रभुमा राम्रो हुने अनि उनीहरूले एउटा एउटा त्यो एउटा के भन्छ प्रतिबिम्ब भनौँ होइन अनि त्यो उनमा पाएको थिए प्रभु यीशुमा भएको गुण यस कारण त प्रभुको दासले भन्छ मैले प्रभुलाई हेरेँ तिमीहरूले मलाई हेर भनिकन प्रभुको दासले भन्छ त होइन यस कारण आज को व्यक्तिले आज यो भन्न सक्छ है आज आज बाइबलमा यस्तो व्यक्ति कसैले पनि भनेको छैन तिमीले मेरो देखासिकी गर भनेर तर पावल जो परमेश्वरको दास हुनुहुन्थ्यो उहाँले मात्र यो कुरा भन्न सकेको छ अनि यो 11 अध्यायको एक पदलाई पढिदिनुहोस् पहिलो कुरन्थी 11 को एक पद यसकारण यो प्रभुको दासको जीवन चाहिँ खिसलाई अनुकरण गर्ने या खिसको देखा सिकी गर्ने जीवन थियो है उहाँले प्रभु यीशुलाई हेरेर हिँड्नुहुन्थ्यो है यस कारणले गर्दा आज तपाईँ र मैले पनि यो क्षणिक जीवन है आज आधा जीवन त हाम्रो बितिसक्यो हामी कति है आधा जीवन हाम्रो बितिसक्यो अब रहेको जीवनलाई एउटा खिसलाई हेर्दै तपाईँले म चाहिँ हिँड्नुपर्छ संसारमा है एउटा साँचो ख्रिस्चियन भएर साँचो खिस को जीवनलाई लिएर तपाईँले मैले यो छोटो जीवनलाई अब व्यतीत गर्नुपर्छ किनभने हाम्रो नागरिकता चाहिँ यो संसारमा छैन हाम्रो नागरिकता स्वर्गमा छ है हामीले प्रभु यीशु मसीहको आगमनको बाटो हेरिरहेका छौँ भने आज तपाईँ र मैले चाहिँ एउटा खिसलाई हेर्दै हेर्दै हिँड्नुपर्छ है खिसलाई हेर्नु कसरी प्रभुको वचनको द्वारा प्रभु कस्तो हुनुहुन्थ्यो है प्रभुको स्वभाव कस्तो थियो प्रभुको गुणहरू कस्तो थियो है प्रभुमा कस्तो जीवन त्यो प्रभुमा भएको जीवनलाई लिएर तपाईँ र म चाहिँ यो संसारमा छोटो जीवन चाहिँ जिउनु पर्ने हुन्छ होइन किनभने यो आशा हामीलाई छ पक्का है हामीले यो आशा गरेका छौँ एक दिन हामी जब जान्छौँ हाम्रो नागरिकता प्रभुले हामीलाई दिनुहुन्छ त्यहाँ अधिकार दिनुहुन्छ है अनि प्रभुले कस्तो ठुलो कुराहरू तपाईँले मेरो लागि राख्नुभएको छ है अनि त्यो त्यो उत्पत्तिभन्दा पहिले नै त्यो कुराहरू ठहराउनु भएको थियो आज अहिले तपाईँले मैले आँखाले देखेको छैनौँ त प्रभु जब हामी त्यहाँ जान्छौँ नि प्रभुले त्यो दिन मेरो पिताका धन्यका लोकहरू हो है तिमीहरूको लागि उत्पत्तिभन्दा पहिले अगाडि तयार गरेको त्यो राज्यको के गर अधिकार गर भन्छ होइन आउनुहोस् त मत्तीको किताब हो कि होइन यो कुरो चाहिँ परमेश्वरको वचनले भन्छ है मैले भनेको कुरा होइन है मत्ती 25 अध्याय अँ 34 पदलाई पढिदिनुहोस् है यहाँ कति मिठो कुरा बताएको छ है यो राजाले भन्दैछ राजा चाहिँ को हो प्रभु यीशु मसीह हुनुहुन्छ हाम्रो राजा है यस कारण आज उहाँ हाम्रो प्रभु राजाहरूको राजा प्रभुका प्रभु हुनुहुन्छ उहाँ अनन्तको राजा हुनुहुन्छ है अविनाशी राजा हुनुहुन्छ है यस कारणले गर्दा आज यो संसारमा जब हामी छोडेर जान्छौँ हाम्रो हाम्रो राज्यमा अनि उहाँको राज्यमा हामी जान्छौँ है उहाँको राज्यमा हामी प्रवेश गर्छौँ परमेश्वरको राज्यमा है अनि त्यहाँ प्रभुले तपाईँहरू मेरो लागि यो संसारको उत्पत्तिभन्दा पहिले जो कुरा ठहराउनु भएको थियो है अनि त्यो कुराको भागीदारी हामी हुन्छौँ किनभने जहाँ हाम्रो नागरिकता हुन्छ त्यहाँ हामीले सबै कुरा अधिकार गर्न पाउँछौँ होइन मैले यो कुरा घरिघरि भने भनिराखेको छु पहिले पनि होइन हामी यो कुवेतको नागरिक भएको भए हामी यो कुवेतमा हामीलाई कसैले पनि केही गर्न सक्थेन होइन तिमी आज अब यो कम्पनी बन्द हुन्छ छोडेर जानुपर्छ भनेर भन्न सक्थेन किन यहाँ एउटा कम्पनी बन्द भयो त हजारवटा कम्पनी छ होइन अर्को कम्पनी सेलेक्ट भइहाल्छ यहाँको कुवेतीहरूको लागि किनभने उनीहरू यहाँको नागरिक हो यहाँको नागरिकता उनीहरूलाई दिएको छ होइन त्यस कारण उनीहरूले हजारवटा कम्पनी राम्रो राम्रो कम्पनीहरू छानी छानी जान सक्छ र तपाईँ र म चाहिँ सक्दैनौँ अब हाम्रो कम्पनी बन्द भइसकेको छ होइन अब हाम्रो 17 नम्बर भिसा सरकारी भिसा गभर्मेन्टको अब त्यो गभर्मेन्टको भिसा लिएर गयो भने पहिला गभर्मेन्टको भिसा चेन्ज हुँदैन भन्छ है दोस्रो कुरा तिम्रो उमेर छैन भन्छ
है तिम्रो उमेर त सक्यो अब 53 वर्ष भयो है अब यहाँ चाहिएको कति 40 40 देखि 40 सम्मको अब हाम्रो उमेर छैन सक्यो यहाँ त हामी यो संसारको राज्यले हामीलाई चाहिँ के गर्छ इन्कार गर्छ तर हाम्रो परमेश्वरको राज्यमा है हामीलाई प्रभुले उत्पत्ति भन्दा पहिला चुन्नु भएको शिशुमा है अनि उत्पत्ति भन्दा पहिला नै प्रभुले त्यहाँ ठहराइसक्नु भएको छ त्यसकारण त्यो राज्यको हकदार प्रभुले बनाउनु भएको छ हेर्नुहोस् त कस्तो मिठो कुरा लेखेछ है तब राजाले आफ्नो दाहिने हातपट्टिका हुनेहरूलाई भन्नेछन् मेरा पिताका धन्यका जनहरू हो आओ संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकार हो भनेको छ होइन तपाईँहरू मेरो लागि त अगाडि नै तयार गर्नुभएको छ प्रभुले राज्य है त्यही दिन तपाईँहरू म यो संसारलाई छोडेर जान्छौँ त्यो समय आउँछ प्रभुले सबलाई त्यो तपाईँहरू मैले कतिको मिहिनेत गरेको छ कतिको परिश्रम गरेका छौँ होइन कतिको हामी एकदम सहेका छौँ कतिको धीरज धरेका छौँ है हानि हुँदा पनि हामी गनगन गरेका छैनौँ है अनि हामीले कति घाटा हुँदा पनि हामी सहेका छौँ चुपचापसँग सधैँ सधैँ हामीले प्रभुको सेवा गरिरहेका छौँ त्यो दिनमा सबै प्रभुले प्रभुको सामने त्यो सबै काम हाम्रो सबै जान्छ प्रभुको साथमा है प्रभुले त्यो काम हेर्नुहुन्छ त्यस अनुसार प्रभुले प्रतिफल दिनुहुन्छ है जसरी एक टोडा पाउनेले चाहिँ त्यो लुकाइराख्यो होइन उसले कसैलाई पनि भन्न सकेन सुसमाचार सुनाउन सकेन गवाही दिनु सकेन या उसले राम्रो जीवन देखाउनु सकेन है तर दुई टोडा पाउनेले चाहिँ चार टोडा कमायो है अनि पाँच टोडा पाउनेले कति कमायो 10 टोडा कमायो होइन हेर्नुहोस् त आज तपाईँहरू म त्यत्तिकै रित्तै प्रभुले गएको पनि चाहनुहुन्न है यो संसारमा हुन्छ नि तपाईँ म बाँच्छु नि प्रभुले तपाईँलाई मलाई यो जीवन दिनुभएको छ यो त यो बाहिरपट्टि पनि देखिनुपर्छ अनि हाम्रो जीवनको द्वारा नै किनभने यहाँ प्रभुको वचनले भन्छ यस्तो जीवन पो प्रभुले तपाईँलाई मलाई दिनुभएको छ पहिलो पत्र सार्नुहोस् एक दुई अध्याय बाह्र पदलाई पढिदिनुहोस् हजुर हजुर होइन यहाँ भन्छ अन्य जातिहरूको बिचमा है तिमीहरूको असल चालचलनहरू देखाऊ भनिकन भन्छ है अर्थात् अन्य जातिहरूको बिचमा हामी छौँ असल चालचलन आज तपाईँहरू मेरो जीवनबाट देखिनुपर्छ है असल जीवन हामीले देखाउ जिउनुपर्छ संसारमा है ताकि तिनीहरूले देखुन् यहाँ भन्छ है अनि भन्छ ताकि जुन कुरामा कुकर्मीहरू भने तिमीहरूको विरोधमा बोल्छन् तिमीहरूको असल काम देखेर ती कुराहरूकै कारणले तिनीहरूको न्यायको दिनमा परमेश्वरको महिमा गरून् आज तपाईँलाई मेरो असल कामहरू असल व्यवहारहरू देखेर होइन प्रभुलाई पाएको जस्तो जीवन प्रभुलाई पाएको जस्तो व्यवहार देखेर तिनीहरूले पनि परमेश्वरको न्यायको दिनमा आज परमेश्वर तिनीहरूले पनि परमेश्वरको महिमा गर्नु अर्थात् तिनीहरूले पनि तपाईँले मेरो जीवनकोद्वारा प्रभुलाई पाउन सक्नु है यो चाहना हुनुपर्छ है यस्तो प्रकारको जीवन हामीले राख्नुपर्छ ताकि परमेश्वर चाहिँ साँचो हुनुहुन्छ सत्य हुनुहुने रहेछ भन्ने कुरा उनीहरूले पनि परमेश्वरको महिमा गर्न सकोस् है त्यस कारणले गर्दा हामी यस्तो एउटा स्वार्थी मान्छे हामी जीवन हामी जिउनु हुँदैन है प्रभुको वचनमा हामी हेर्छौँ क्या मर्कुस किताबमा आउनुहोस् त यहाँ प्रभुको लोकहरू हो है यी बाह्र चेलाहरू हुन् त यहाँ कस्तो प्रकारको स्वार्थको कुरा हामी अलिकति देख्छौँ यहाँ है आउनुहोस् मसँग 10 अध्यायमा अनि यहाँ याकुब र यौन्नाको बिन्तीको विषयमा यहाँ बताइएको छ होइन प्रभुको छोराहरू हो है हो प्रभुले उनीहरूलाई चुन्नुभएको चेलाहरू हो तर यहाँ यिनीहरूको व्यवहार चाहिँ कस्तो छ एउटा स्वार्थको एउटा जीवन क्या देख्छौँ हामी यहाँ त तिनीहरूले यहाँ आफ्नो आमालाई भन्दछ है पढ्नुहोस् त 35 पद कति अनि पढिदिनुहोस् अनि
यहाँ कस्तो कुरा उनीहरूले मागिरहेको छ, होइन, यो कस्तो चाहना गरेको छ, है? हो, प्रभुले दसजना बाह्रजनालाई चुन्नु भयो, है, बाह्र पेट प्रभुले चुन्नु भयो, तर यिनीहरूको स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि, हामीलाई तपाईँको राज्यमा चाहिँ एकजना दाहिने, है, यहाँ पद पो खोजिरहेको छ, पद, होइन। आज हामीले पनि हाम्रो जीवनमा यस्तो कुराहरू आउनु सक्छ, होइन, आज हामी चाहिँ पदको पछाडि हामी दौडिनु हुँदैन, होइन। आज यो कति जग्गामा हामी देख्छौँ क्या, आज पनि यो कुरा मण्डलीहरूमा अक्सर पुरा भइरहेको छ, प्रभुको वचन सत्य छ, प्रभुको वचन पुरा हुन्छ। आज पनि कतिजना यो स्थानको लागि आज मान्छेहरू दौडधुप गरिरहेको हुन्छ, मेहनत परिश्रम गरिरहेको छ, वास्तव अर्को जग्गामा हामी हेऱ्यौँ भने त आफ्नो आमालाई भन्दछ, वास्तव लगाएको अरे क्या आमालाई, हामीले भनिदियो भने त तपाईँ नसुन्ला, गइदिनुहोस् न आमा, तपाईँ त बुढी पनि हुनुहुन्छ, एकदम तपाईँ पाएको पनि हुनुहुन्छ, तपाईँले यसो मिलाएर कुरा गरिदिनुहोस् न, सायद उहाँले मानिहाल्नुहुन्छ क्या, तपाईँले भने त आमा हो नि त, मानिहाल्नुहुन्छ भनेकन आमालाई वास्ता लगाएर गर्नुहुन्छ क्या। तपाईँको राज्यमा हामी दुई भाइलाई एकजनालाई दाहिनेपट्टि एउटा देवघोटी, होइन, अनि एउटा यहाँ हामी देख्छौँ पदको पछाडि आज यहाँ दौडिएको छ, है। त्यस कारण प्रियो, आज कतिचोटि हामी म त यति सालको विश्वासी पो त, है, आज हाम्रो जीवनमा यस्तो प्रकारको गन गन फन फन हुनसक्छ, यस्तो कुराहरू हाम्रो जीवनमा हुनु हुँदैन, होइन। हो, प्रभुले हामीलाई आफ्नो समयमा हामी तयार हुँदै जानुपर्छ, तयार हुँदै जानुपर्छ, प्रभुको सेवा गर्दै जानुपर्छ, विश्वास योग्यताको साथमा प्रभुको जीवनलाई देखाउँदै हामी प्रभुको सेवा गर्दै जानुपर्छ, हाम्रो विश्वासीको जीवनमा भित्र पनि अनि बाहिर पनि, अरे भित्री जीवनले चाहिँ हाम्रो विश्वासी भित्रको जीवनलाई बताउँदछ, है, हाम्रो विश्वासी भित्रको जीवन हाम्रो ठिक हुनुपर्छ, होइन, बाहिर पनि ठिक हुनुपर्छ, बाहिरको मान्छेले देख्दा पनि यिनीहरू चाहिँ क्रिस्चियन हो भन्ने चिन्नुपर्छ भने भित्रको जीवन पनि तपाईँ मेरो कस्तो हुनुपर्छ, मण्डलीभित्र पनि हाम्रो जीवन त्यो अनुसार ख्रिसको वचन अनुसार हुनुपर्छ, है, ख्रिसको नमुनालाई हामी पक्रेको हुनुपर्छ, है, किन प्रभुले पनि त्यो नमुना लिनुभयो नि त, होइन, उहाँ स्वर्ग पृथ्वीको मालिक भएर पनि यति तल होचिनु भयो, है, मान दास जस्तो भएर भन्छ क्या फिलिपीको किताब दुई अध्यायमा, है, दास भएर उहाँ चाहिँ एकदम मानिसको समानतामा आउनुभयो भनिकन भन्छ क्या फिलिपी दुई अध्यायको कति पदमा पढिदिइहाल्नुहोस् पायो भने पढिदिनुहोस्। प्रभु चाहिँ एउटा दासको रूपमा एकदमै तल झर्नुभयो, है, दास भनेको त के हो, है, जसलाई चाहिँ पुरानो समयमा यो दासको प्रथा चाहिँ हुँदाखेरि दासलाई चाहिँ किनेर ल्याइन्थ्यो, है, अब किनेर ल्याएपछि अनि त्यो मालिकले जे पनि काम लगाउन सक्थ्यो, है, उसलाई एकदमै कठोरभन्दा कठोर व्यवहार गर्न गर्थ्यो ती दिनहरूमा, है, हामीलाई थाहा छ नि निग्रोहरूको विषयमा थाहा छ नि, होइन, निग्रोहरू पहिला यो गोरे जातिहरूको अधीनतामा थियो, दास त उनीहरूले किनबेच गर्थ्यो, है, हामीलाई थाहा छ त्यो अब्राहम लिंकन ले चाहिँ यो दासत्वको कुरालाई उनले चाहिँ विरोध गरेको कुरा, उनले त्यो कुरालाई हटाएको कुरा हामी पढ्थ्यौँ पहिला स्कुल पढ्दाखेरि, होइन। यस कारणले गर्दा दास भनेको चाहिँ त्यो जसलाई किनेर आफ्नो पैसाले किनेर आफ्नो घरमा ल्याएको कारणले गर्दा उसलाई जे पनि काम लगाउन सक्थ्यो, जस्तै उसलाई एकदमै कस्तो कस्तो दुःखहरू उसले दासले चाहिँ गर्नु पर्थ्यो। आज हाम्रो प्रभु यीशु मसीह पनि तपाईँ र मेरो निम्ति दास जस्तै हुनुभयो, होइन, आज प्रभुको पिताको आज्ञाकारी पुत्र होइन र दास जस्तो भएर तपाईँ र मलाई प्रभुले बचाउनु भयो, होइन, एकदमै तल झर्नु भयो, गिर्नु भयो, है, उहाँले एकै शब्द बोलिदियो भने सबै तस नस हुन्थ्यो, तर उहाँले त्यो आफ्नो सामर्थलाई आफ्नो अनि त्यो सामर्थलाई उहाँले कहिले पनि प्रकट गर्नु भएन, है, म त यस्तो पो हो त उहाँले कहिल्यै भन्नु भएन, मैले चाहेँ भने यो यस्तो सबै गाडलम गुडलम हुन्छ भनेकन कहिले पनि सोच्नु भएन उहाँले, होइन, चेलाहरूले भन्छ क्या यहाँ प्रभु वचनमा के प्रभु हामी आकाशबाट आगो झारेर यिनीहरूलाई सबैलाई भस्म गरिदिउँ भन्छ, तिमीहरू कस्तो हो भनेकन प्रभुले भन्नुहुन्छ, म चाहिँ के गर्न आएको हो, धेरैको लागि म बचाउनको निम्ति आएको, जीवन दिनको निम्ति आएको,
भनिकन प्रभुले भन्नुहुन्छ क्या, आज मान्छे चाहिँ यस कारणले गर्दा आज हामी कतिचोटि यो स्थान खोज्छौँ होइन, स्थानको लागि हामी लडिरहेका हुन्छौँ, र प्रिय हो आज यो स्थानमा हामी स्थानको लागि हामी कहिले लड्नु पर्दैन, प्रभुले आफ्नो समयमा हामीलाई ठिक जग्गामा ल्याउनुहुन्छ। त यहाँ प्रभुलाई पनि पिताले त्यो उच्च दर्जामा लानु भएको छ है, उच्च नाम दिनुभएको छ, नौ पदले भन्छ है। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नु भएर उहाँलाई त्यो नाम दिनुभयो जुन नाम चाहिँ हरेक नामभन्दा उच्च छ भनेकिन है, हरेक नामभन्दा है, आज स्वर्गको मुनि आज पृथ्वीमा आज त्यो सबै नामभन्दा पनि उच्च नाम त्यो दर्जा प्रभुले प्रभु यीशु मसीहलाई परमेश्वरले दिनुभयो है। यदि तपाईँहरू म पनि नम्रतामा एकदम अधीनतामा मण्डलीको अधीनतामा हामी यसरी सेवा गर्दै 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 जान्छौँ भने प्रभुले त्यो समय आउँछ, प्रभुले आफै हामीलाई त्यो स्थान दिनुहुन्छ है। त्यस कारणले गर्दा प्रिय भाइ बहिनीहरू यो कुरा तपाईँहरू मैले जान्नुपर्छ। अनि यहाँ भन्छ यो व्यक्तिको जीवनमा एउटा यो कुरा उनीहरू चाहन्छ स्थान त्यो है। अनि अर्को कुरा यहाँ हामी बुझ्छौँ, अर्को कुरा उनीहरूले मालिक हुन चाहन्छ क्या। मालिक भयो भने त के हुनु पऱ्यो, अब दाहिने देब्रे जस्तो मालिक हाकिम भयो नि त होइन, हाकिम भएपछि त अब तल तलकोलाई त के यता जा उता जा यता बस है, यस्तो व्यवहार के होइन, अनि यस्तो व्यवहार गर्ने यस्तो यस्तो सोचाइ उनीहरूको है। म यस्तो भयो भने त अब यिनीहरू त मेरो अधीनमा हुनुपर्छ, मैले जे भने त्यही मान्नुपर्छ। आज कतिचोटि मण्डलीमा यस्तो मान्छेको शासन लगाउँछन्, मान्छेको अनुशासन लगाउँछन् होइन। एकजना बडा हुनुहुन्थ्यो, उहाँ चाहिँ आर्मीको सुबदार हुनुहुन्थ्यो है, अनि आर्मीमा त सुबदारहरूले एउटा बटालियनलाई के हुनुहुन्छ अनुशासन गर्नुपर्छ है, अनि तिनीहरूलाई सबै अनुशासन गर्नुपर्छ, अब तिनीहरूको खाने बस्ने हिँड्ने अनि सबै ट्रेनिङहरूको सबै अनुशासन गर्नुपर्छ। अब त्यही अनुशासन चाहिँ मण्डलीमा लगाउन सुरु गर्नु होइन, कसरी हुन्छ, मान्छेको अनुशासन र परमेश्वरको अनुशासन मिल्छ र मिल्दैन है। यो स्वर्गीय अनुशासनको अधीनतामा तपाईँहरूमा आउनुपर्छ है, स्वर्गीय अनुशासन तपाईँले मैले जानेको हुनुपर्छ होइन। अनि उसले चाहिँ यस्तो प्रकारको अनुशासनले मण्डलीमा उन्नति हुँदैन, मण्डलीमा आशिष हुँदैन, मण्डलीमा एकता हुँदैन। यस कारणले प्रियो आज हामीले चाहिँ त्यो स्वर्गीय प्रभुको अनुशासन हामीले जीवनमा ल्याउनुपर्छ, अनि यो स्वर्गीय अनुशासनभित्र हामी रहनुपर्छ है, तब मात्र यो सबै हामी मिलेर पढ्न सक्छौँ होइन। अनि त्यस कारण यो कुरा चाहिँ तपाईँहरूमा जान्नुहोस्, यहाँ यो कुरा चाहिँ यिनीहरूको जीवनमा हामी देख्छौँ है। तब यहाँ प्रभुले भन्नुहुन्छ मैले जुन बप्तिस्मा लिन्छु तिमी लिन सक्छौ भन्दा अँ हामी सक्छौँ होइन, कस्तो स्वार्थी होइन, स्वार्थ देखेको देखेन यहाँ, हामी सक्छौँ हामी भनेकन भन्छ क्या तल गएर 29 पदमा। अनि तिनीहरूलाई उहाँले भन्नु तिनीहरूले उहाँलाई भने हामी सक्छौँ, अनि यीशुले तिनीहरूलाई भन्नुभयो जुन कचरा म पिउँछु त्यो कचरा साँच्चै तिमीहरूले पिउनेछौ, र जुन बप्तिस्मा तिमीहरूले मेरो बप्तिस्म हुन्छ त्यो बप्तिस्मा तिमीहरूले लिने नै छौ भनेकन प्रभुले यो कुरा भन्नुभयो है। तर आज यो कुराले चाहिँ अरू भाइहरूको हृदयलाई चोट पुर्याएको छ भन्ने कुरा उनीहरूले बिर्से होइन। त्यस कारणले गर्दा आज तपाईँ र म मण्डलीमा छौँ, आज हामीले कसैको हृदयलाई चोट पुर्याउनु हुँदैन। आज यो यस्तो कुराले यस्तो स्वार्थले गर्दा यहाँ 10 हृदय चाहिँ रिसाए भनेकन बताएको छ। 41 पदमा हेर्नु पढिदिनुहोस् 41 पद। हजुर है, अनि यहाँ दुई भाइसँग ती 10 चेलाहरू होइन रिसाउन थाले है, उनीहरू ठेस लाग्यो होइन। त्यस कारणले गर्दा प्रिय हो आज हामीले एक दुसरालाई चित्त बिझाउने कुरा होइन हामी गर्नु हुँदैन है, चाहे हामी प्रभुको दासहरूको विरोधमा होस्, चाहे प्रभुको दासीहरूको विरोधमा, प्रभुको जनहरूको विरोधमा, भाइ भाइको विरोध बिचमा होस्, चाहे दिदीबहिनीको बिचमा किन नहोस्, हामी एक दुसरालाई घोच्ने पिर्ने कुरा चाहिँ हामी कहिले पनि गर्नु हुँदैन है। हामीलाई प्रभुले यो स्वर्गीय सेवा दिनुभएको छ है। आज हामीले यहाँ अनुशासनमा बस्न सक्यो भने मात्र माथि हामी पुग्छौँ है, यहाँ अनुशासनमा बस्दैन भने माथि खै भन्न सकिँदैन होइन। भन्छ नि गाडीमा लेखेको हुन्छ नि ढिलो अवश्य पुग्छ, छिटो भन्न सकिन्न भनेर लेखेको हुन्छ नि गाडीको पछाडि लेखेको हुन्छ नि होइन, छिटो भन्न सकिन्न ढिलो चाहिँ अवश्य पुगिन्छ भनेको हुन्छ। त्यस कारणले गर्दा आज तपाईँहरूमा धीर धर्दै धर्दै है
प्रभुको प्रेममा, प्रभुको शिक्षामा, प्रभुको सङ्गतिमा, प्रभुमा हामी प्रभुको अधीनतामा रहेर हामीले प्रभुको दासहरूको अधीनता, मण्डलीको अधीनतामा हामी गर्दै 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 गयो भने निश्चय पुगिन्छ। तर हामी छिट्टो एकदम हतार गर्छौँ भने होइन, कहीँ कहाँ गएर दुर्घटना हुन्छ थाहा हुँदैन है। हतार गर्नेहरू चाहिँ धेरै लडेको छ, धेरै गिरेको छ यो होइन। त्यस कारणले गर्दा तपाईँहरूमा चाहिँ यो कुरालाई सिक्नुपर्छ होइन। त यहाँ ठेस दिने काम भएको छ, त प्रभुले तल गएर भन्नुहुन्छ है 43 पदमा, तर तिमीहरूको बिचमा यस्तो हुनेछ, तर तिमीहरूको बिचमा जस ठुलो हुने इच्छा गर्छ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। आज हामी त सेवक बन्नुपर्छ, जो ठुलो हुने इच्छा राख्छ होइन, जसले स्थान खोजिरहेको हुन्छ त्यो चाहिँ पहिला सेवक जस्तो भएर काम गर्नुपर्छ है, दास जस्तो भएर काम गर्नुपर्छ है। समय आउँछ है जब हामी त्यस्तो प्रकारले है कसरी नहेरिकन प्रभुलाई हेरेर तपाईँले मैले त्यो सेवा गरिरहेका हुन्छ गरिरहेका हुन्छ गरिरहेका हुन्छौँ त समय आउँछ प्रभुले अटोमेटिकली प्रभुले हामीलाई उठाउनुहुन्छ है। किनभने आज कति प्रभुको दासहरू हुनुहुन्छ क्या, अनि हाम्रो केपिली भाइजीहरू त्यत्रो जहाजको क्याप्टन हो केपिली भाइजी है, अनि हैदराबादमा होली कन्भोकेसनमा उहाँहरूले चाहिँ सु स्ट्यान्डमा काम गर्नुहुन्थ्यो अरे, अनि झाडु बढाल्ने काम गर्नुहुन्थ्यो अरे क्या यो ग्राउन्डमा है। यत्रो क्याप्टन जस्तो मान्छेले, जहाजको क्याप्टन जस्तो मान्छेले है, अनि के गर्नुहुन्थ्यो झाडु बढाल्नुहुन्थ्यो। अनि हाम्रो टिकोसी भाइजीले सु स्ट्यान्डमा काम, जुत्ता हेर्ने काम गर्नुहुन्थ्यो है होली कन्भोकेसनमा। यति ठुल्ठुलो महान महान दासहरू आज यसरी एउटा नमुना हुनुभयो, उदाहरण हुनुभयो है। आज तपाईँहरूमा पनि यसरी नम्र हुँदै दिनतामा अनि यसरी यो प्रभुको सेवा गर्दै गयो भने है प्रभुले हामीलाई के गर्नुहुन्छ अरे, उठाउनुहुन्छ। अनि यहाँ 44 पद पढिदिनुहोस् त, अब हामी सक्छौँ। तिमीहरूमा जो पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ सबैको दास बनोस्। जो चाहिँ पहिलो हुने इच्छा गर्छ ऊ चाहिँ दास जस्तो भएर सेवा गर्नु होइन, दास होस्, उसलाई देखरेख गर्ने होस्, सम्हाल्ने होस्, अनि सबै कुराहरूलाई आज सम्हाल्न सक्ने, सब सम्हाल्न सक्ने हुनुपर्छ। एउटा दास, एउटा नोकरको, एउटा भनौँ एउटा दासको हातमा सबै घरको मालिकले सबै कुरा छोडिदिन्छ। अब त्यो दासले के गर्नुपर्छ, घरको रखन सबै कुरा, व्यवहारहरू सबै कुराहरू गर्नुपर्छ है। त्यस कारण हामीलाई थाहा छ युसुफको जीवनमा पनि युसुफको मालिकले उसलाई सबै कुरामाथि अधिकार दिएको थियो है। यस कारणले गर्दा आज तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टको खुनले किनेर किनेको हामी प्रभुको दासहरू हौँ है। रगतको दाम तिरेर हामीलाई प्रभुले छुटकारा गरेर ल्याउनु भयो। आज प्रभुले तपाईँलाई मलाई प्रभु घरमा राख्नु भएको छ। अब तपाईँले मैले यो दासको काम चाहिँ के गर्नुपर्छ, पुरा गर्नुपर्छ है। अनि त्यहाँ के अब प्रभु घरमा के कस्तो छ, कसलाई घटि, कसलाई रोग बिमार छ, कसलाई समस्या छ, भेट नजाने, प्रार्थना गरिदिने, एक दुसराको सहायता गर्ने, हरेक क्षेत्रमा जुन जुन तपाईँलाई मलाई दान दिनुभएको छ त्यस दानलाई उपयोग गर्दै आज तपाईँले मैले सेवा गर्दै जानुपर्छ है। त प्रिय प्रभुले हामीलाई सहायता गरेका हुन्। र अब हामी फिलिपी फिलिपीको किताब 3:20 पदलाई हामी पढ्छौँ। अनि साँच्चै हामीले उहाँको आगमनको बाटो हेर्छौँ भने आज हामी एउटा दास जस्तो भएर प्रभुको सेवा गर्दै जाउँ। त पढिदिनुहोस् फिलिपी हजुर है, किनकि हाम्रो नागरिकता चाहिँ कहाँ छ, स्वर्गमा छ, अनि जहाँबाट हामी हाम्रो मुक्तिदाता यीशु ख्रीष्टको बाटो हेर्छौँ भनेदेखि है। यदि तपाईँ मैले प्रभु यीशु ख्रीष्टको बाटो साँच्चै हेर्दैछौँ भने है हामीले दास जस्तो भएर है सबैजना है यहाँ प्रभु घरभित्र हामी जो जति छ प्रभुले हाम्रो जो जतिलाई सबैलाई आफ्नो रगतको दाम तिरेर ल्याउनु भएको, यहाँ दिदीबहिनी दाजुभाइ हामी सबै दास एक समान प्रभुले रगतको दाम तिरेर ल्याउनु भएको छ भने है अब हामीले प्रभुले प्रभु घरमा जुन काम चाहिँ हितको छ, जुन काम असल छ, जुन काम ठिक छ, त्यो काम हामी गर्दै जाउँ। एकतामा रहेर, प्रेममा रहेर, मेलमिलापमा रहेर है, अनि स्वार्थ भावलाई सबै कुरा त्यागेर आज प्रभुको सेवा गर्दै जाउँ। प्रभुले तपाईँमा मेरो नागरिकता स्वर्गमा राखिन्छ, निश्चय त्यो दिन हामीलाई त्यो नागरिकताले प्रतीक्षा गर्दैछ है। प्रभुले हामीलाई एक दिन दिनुहुन्छ। सो प्रभुले हामीलाई सहायता गरेको हुन्छ। सबलाई जय मसीह, जय मसीह सबैजनालाई।
हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।